जब तपाईले पहिलो पटक सर्च रिजल्टहरू हेर्नुहुन्छ, त्यतिका धेरै चोइस देख्दा अलिक भारी महसुस हुन सक्छ। सुरुमा प्रोडक्टहरू आफै रिभ्यू गर्नुहोस्। तपाईले बेच्न नचाहेको आइटम भएका लिस्टिङहरू हटाइदिनुहोस्। उदाहरणका लागि, यदि म सिलिकोन च्यापस्टिक होल्डर बिट किचेनमा इन्ट्रेस्टेड छु भने, म ठूला कस्मेटिक अर्गनाइजर वा असम्बन्धित एक्सेसोरिज भएका लिस्टिङहरू इग्नोर गर्छु र केवल च्यापस्टिक वा लिपस्टिक बोकेर लैजानका लागि स्पेसिफिकली बनेका कम्प्याक्ट सिलिकोन डिजाइनमा मात्र फोकस गर्छु। अर्को महत्त्वपूर्ण कुरा भनेको सप्लायर कति वर्षदेखि अलिबाबामा एक्टिभ छ भन्ने हो। मैले कम्तीमा 3 वर्षको एक्सपिरियन्स भएका सप्लायर मात्र कन्सिडर गर्न सिफारिस गर्छु। यो इन्फर्मेसन प्रत्येक लिस्टिङमा देखिन्छ। साथै सप्लायरको ओभरअल रेटिङमा पनि ध्यान दिनुहोस्, जुन 5 स्टारमा स्कोर गरिएको हुन्छ, ठिक अमेजनमा देखिने कस्टमर रिभ्यू जस्तै। बेसिक कुराहरूभन्दा अगाडि प्रोडक्टका स्पटलाइट र फिचर्स नजिकबाट अध्ययन गर्नु महत्त्वपूर्ण हुन्छ। उदाहरणका लागि, यो च्यापस्टिक होल्डर एउटा फ्यासनेबल, वाटरप्रुफ लिपस्टिक स्लिप पाउच हो, जुन 100% सिलिकोन मटेरियलबाट बनेको छ। यसमा फरक साइजका च्यापस्टिक र साना कस्मेटिक राख्न मिल्छ, जसले यसलाई डेली युजका लागि भर्साटाइल बनाउँछ। कस्टमाइज गर्न मिल्ने कलर र लोगो अप्सनहरूले यसलाई ब्रान्डिङका लागि आइडियल बनाउँछ। सिलिकोन स्ट्र्यापले यसलाई ब्याकप्याक हुक, टोट ब्याग ह्यान्डल वा ट्राभल ब्याग बकलमा अट्याच गर्न सजिलो बनाउँछ, जसले आउटडोर र ट्राभल युजका लागि यसको प्र्याक्टिकलिटी बढाउँछ। पछिल्लो कुरा, सप्लायरले दिने कस्टमाइजेसन फ्लेक्सिबिलिटीमा ध्यान दिनुहोस्। यस सप्लायरले मिनिमम अर्डर केवल 10 पिसमा लोगो वा ग्राफिक डिजाइन राख्न दिन्छ, साथै कस्टमाइज प्याकेजिङ पनि केवल 10 पिसबाट सुरु हुन्छ। यो असामान्य रूपमा लो र बिगिनरहरूले स्मल अर्डर टेस्ट गर्दा अत्यन्तै अट्र्याक्टिभ हुन्छ। उनीहरूले माइनर कस्टमाइजेसन, ड्रइङ बेस्ड कस्टमाइजेसन, स्याम्पल बेस्ड कस्टमाइजेसन र फुल कस्टमाइजेसनसम्म प्रोभाइड गर्छन्। यी अप्सनहरूले तपाईलाई सिम्पल ब्रान्डिङदेखि एडभान्स प्रोडक्ट मोडिफिकेसनसम्म आफ्नो बिजनेस ग्रो भए अनुसार स्केल गर्न सजिलो बनाउँछ। सप्लायर हाइलाइट चेक गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यो कम्पनी 5 वर्षदेखि अलिबाबामा छ, फोसान, गुआङ्गडोङ, चाइनामा लोकेटेड छ र म्यानुफ्याक्चरर र ट्रेडिङ कम्पनी दुवैको रूपमा अपरेट गर्छ। उनीहरूले मेनली युनाइटेड स्टेट्स, ताइवान र फ्रान्समा एक्सपोर्ट गर्छन्। उनीहरूको पोजिटिभ रिभ्यू रेट 96.1% छ, अनकाम डेलिभरी रेट 97.2% छ र एभरेज रिस्पोन्स टाइम 3 घण्टाभित्र हुन्छ, जसले स्ट्रङ परफर्मेन्स देखाउँछ। उनीहरूसँग 65 स्टाफ मेम्बर छन्, 25 प्याटेन्ट अवार्ड भएका छन् र टोटल अनलाइन रेभेन्यू $240,000 युनाइटेड स्टेट्स डलरभन्दा बढी छ। यी डिटेलहरूले तपाईलाई उनीहरूको क्रेडिबिलिटी र एक्सपिरियन्स कन्फर्म गर्न मद्दत गर्छ। तपाईले प्रोडक्ट भेरिएसनहरूमा पनि ध्यान दिनुपर्छ। यस उदाहरणमा सप्लायरले 3 कलर अप्सन अफर गरेको छ, खाकी, पर्पल र ग्रीन। सानो भए पनि यी डिटेलहरू महत्त्वपूर्ण हुन्छन्, किनभने भेरिएसन हुँदा तपाईले आफ्नो मार्केटमा कुन बढी सेल हुन्छ भनेर टेस्ट गर्ने मौका पाउनुहुन्छ। अन्तमा, अलिबाबाले प्रत्येक सप्लायरका लागि दिने प्रोटेक्सन कहिल्यै इग्नोर नगर्नुहोस्। यसमा SSL इन्क्रिप्सन सहितको सेक्युर पेमेन्ट, मिसिङ वा डिफेक्टिभ प्रोडक्टका लागि स्ट्यान्डर्ड रिफन्ड पोलिसी र तपाईको अर्डर तय गरिएको मितिभन्दा ढिलो भएमा 10% कम्पेन्सेसनसम्म समावेश हुन्छ। प्रत्येक लिस्टिङमा यी डिटेलहरू ध्यानपूर्वक इभालुएट गरेर तपाईले स्ट्रङ प्रोडक्ट र रिलायबल सर्भिस दिने सप्लायर मात्र सर्टलिस्ट गर्न सक्नुहुन्छ।